अथवा सिक्किमसँग चाहिँ विलय गर्नु सक्यो दार्जिलिङमा भने त्यो चाहिँ हुँदैन भने त्यो एकदमै सानो बच्चाहरूले गरेको कथा कहानी जस्तो फेरी टेल्सको कथाहरू जस्तो हो। कसले मान्छ आफ्नो अधिकारमा भएको जमिनलाई स्वात्त दिनु त कहिले पनि मान्दैन। आज धेरै दिन बाद तपाईँसँग भेट भयो। पहिलो प्रश्न चाहिँ तपाईँलाई अहिले जुन राज्यको सामग्रिक जुन राजनैतिक र प्रशासनिक परिवेश छ त्यसलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ र यसमा तपाईँको ओपिनियन के रहेछ? र आज असार 15 को हाम्रो एउटा महान दिन र आज सबैले दही र चिउरा खाएर मनाउने यो पर्वको दिनमा तपाईहरु समस्त मिडियाका सम्बन्धित साथीहरू र तपाईहरुका जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरु सबैलाई आजको दिनको धेरै धेरै शुभकामना बधाई बताउँदै टक्राउँदै तपाईहरुले राख्नु भएको प्रश्न मैले देख्दा जुन 25 वर्षको पूर्वको सरकार थियो सारा सिक्किमका जनताले त्यो सरकारलाई लामो शासनबाट वाक्क भएर अब लामो शासन गर्दा धेरै गल्तीहरू कमी कमजोरी हुन्छ र जनताको चाहना मुताबिक नयाँ सरकारलाई स्थापना दिनुभयो र त्यो नयाँ सरकार सिक्किम क्रान्तिकारी मोर्चाको नेतृत्वमा बनेको सरकारले आज 2 वर्ष बितेर गयो र 2 वर्षको जुन चाहिँ समयमा जनताको परिस्थिति राज्यको परिस्थिति र मेरो व्यक्तिगत यसमा मैले बताउँदा प्रशासन एक प्रकारले प्रजातान्त्रिक भन्दाखेरि जनताले आफ्नो जिम्मेवारी निभाएको छ तर जो प्रशासनिक अधिकारीहरूको इच्छा मुताबिकको सरकार जनताको इच्छाको नभएर प्रशासनिक अधिकारीहरूको सरकार जस्तो देखा पर्दैछ। उदाहरणको निम्ति तपाईले भन्नुभयो भने जस्तो अहिले हिजो मात्रै एडहक टिचरहरूको जुन चाहिँ आन्दोलन जनताको अगाडि देखा पर्यो उहाँहरुको यो जुन चाहिँ कष्टदायक अवस्था थियो त्यसलाई उहाँहरुले एसकेएम सरकार आउनुभन्दा अगाडिको अघिल्लो सरकारदेखि नै उहाँहरुको सरकारको अगाडि यो उहाँहरुको दुःख सरकारको अगाडि राखेकै हो र त्यो सरकारले पनि उहाँहरुको कुरा सुनवाई नहुँदा धेरै आशा गरेर नयाँ सरकार बनाउनुमा उहाँहरुको पनि ठूलो हात छ तर दुर्भाग्यको कुरो कि नयाँ सरकारले त्यो कुरोलाई ध्यान नदिएर जो उहाँले घोषणा गर्नुभएको थियो जो सरकार आजको सरकारले जो जनतालाई दिनुभएको वचनहरु थियो आफ्नो घोषणा पत्र मार्फत या त विभिन्न जनसम्बोधनहरु मार्फत ती कुराहरुलाई चाहिँ ध्यान नदिएर नयाँ कुरोहरुलाई आज सरकारले जो घोषणा पत्रमै नभएको कुरोहरुलाई ध्यान दिने तर दिएको वाचा बन्धनलाई पूरा नगर्ने त्यस्तो खालको परिस्थिति देखा परेको छ र सँगसँगै हाम्रो धेरै राजनीतिक अवस्थाहरू पनि धेरै कमजोरी भएको देखिन्छ। जस्तो सिक्किम राज्यको अहिले भर्खरै कुरा गर्दाखेरि जो बंगालको राज्यपाल जगदीप धनखडज्यूले आफ्नो व्यक्तिगत कुरा पनि यो जुन चाहिँ आजको हैन अघिल्लो घटनामा पनि उहाँले सिक्किमको कुरा लिएर उहाँको वक्तव्य दिनुभएको थियो र हिजो अस्ति पनि जो बंगाललाई विभाजन गर्ने जो भाजपा सरकारको एउटा विचार भएको जो समाचारमा आएको छ र उत्तर बंगाल राज्य निर्माण गर्ने कुरा र त्यसमा गोर्खा राष्ट्रिय कांग्रेस भन्ने जो त्यहाँका संस्था छ जसले बारबार सिक्किम दार्जिलिङ एकीकरणको मुद्दाहरू उठाइरहेको छ र त्यसमा 2019 जुलाईको दिन जुलाई महिनामै श्री भरत दोङ जो गोर्खा राष्ट्रिय कांग्रेसका अध्यक्ष हुनुहुन्छ उहाँले नै खुदले मिडियामा बताउनु भएको थियो कि वर्तमान मुख्यमन्त्रीलाई भेटेर उहाँले दस्तावेज हस्तान्तरण गरिदिनु भएको थियो र उहाँलाई वचन पनि दिएको मुख्यमन्त्रीले दिएको थियो भन्ने कुराहरू उहाँको मुखबाटै समाचार माध्यममा आएको थियो र आजसम्म होस् वर्तमान सरकारले त्यो कुरोको कुनै प्रकारको प्रतिक्रिया पनि नदिनु खण्डन पनि नगर्नु र हालैमा पनि गोर्खा राष्ट्रिय कांग्रेसका प्रतिनिधि टोली अथवा विभिन्न प्रतिनिधि टोलीहरूले सिक्किमको एकीकरण सम्बन्धी जो राज्यपाल धनखडज्यूको भिजिटमा जो दार्जिलिङमा भर्खरै भएको भिजिटमा पनि यो कुरालाई फेरि उजागर गरेको प्रेस मिडियामा आएको छ र आजसम्म पनि
कुनै पनि राजनैतिक पार्टी होस् या विशेष गरी सत्तारूढ पार्टीले यो कुरोलाई खण्डन नगरेको एउटा दुःखदायक अवस्था सिक्किममा परेको छ। र भाजपा शासन जो केन्द्रमा आएपछि जुन काश्मीरलाई 5 अगस्त 2019 को दिन अचानक संसदमा धारा 370 लाई खारिज गर्नु र काश्मीर एउटा सिङ्गो राज्यलाई दुईटा युनियन टेरिटोरी, एउटा लद्दाख एउटा काश्मीर गरेर आज काश्मीरको राज्यको अवस्था छैन, डाइरेक्टली ऊ युनियन टेरिटोरीको शासनमा छ। र तबदेखि आजसम्म त्यहाँनिर राष्ट्रपति शासनमा प्रदेश चलिरहेको छ। र त्यस्तो अवस्थामा संसदमा जुन काश्मीरको मुद्दाले एकपट्टि हामीलाई एक प्रकारको शङ्का सृष्टि भइरहेको, अर्कोपट्टि गोर्खा राष्ट्रिय काङ्ग्रेसले यस्तो खालको वक्तव्य दिनु अथवा बङ्गालको गभर्नरज्यूले पनि पहिला सिक्किमको कुरा लिएर आफ्नो विचार राख्नु र यो प्रकार यस्तो अवस्थामा सत्तारूढ पार्टीले आजसम्म यो कुरोलाई खण्डन नगर्नु अथवा अन्य राजनीतिक दलहरूले पनि यो कुरोमा चुपचाप लागेर बस्दाखेरि यो यस्तो अवस्थामा सिक्किमको जनता एकदमै निरस्त भएको, दुःख भएको, किनभने हामी देशबाट राज्य भएको हौँ। हाम्रो जनताको माग अनुसारले हामी देशको भारत देशको एउटा 22वां राज्य हुनु पुगेको होइन। तर भारत सरकारकै गुप्ती कार्यक्रम अन्तर्गत हामी जस्तो सोझो सिधा एउटा सानो देशलाई आज राज्य बनाइएको हो। र यो अवस्थामा जुन संसदले हामीलाई धारा 371F सिक्किमको लागि स्पेशल प्रावधान दिएको छ, त्यो प्रावधान हुँदाहुँदै पनि वर्तमान सरकारहरू अथवा जति पनि राजनीतिक पार्टीहरूले यो कुरो बुझेर पनि यस्तो कुरा सिक्किम सम्बन्धी गभर्नरले होस् या अन्य संस्थाले बोल्दाखेरि त्यो कुरोहरू खण्डन नगर्नु सिक्किमको लागि एउटा दुर्भाग्यको कुरा देखा परेको छ। जुन कुरा गर्दैछ सिक्किम यसमा के हुन्छ, यो कुरा सफल हुन्छ भन्ने सङ्केतहरू तपाईँ देख्दै हुनुहुन्छ कि? यो सफल हुन्न या हुन्छ भनेर होइन, तर कसैले हामीलाई प्रहार गर्दैछ भने हाम्रो कर्तव्य हो त्यसलाई हामीले डिफेन्ड गर्नुपर्छ। त्यो चाहिँ हाम्रो आत्मबल हाम्रोमा हुनुपर्छ। कसैले कुनै मानिसले पनि कुनै व्यक्तिगत रूपमा अथवा कुनै व्यक्तिलाई प्रहार गर्छ भने त्यो प्रहार हुने मान्छे उसको कर्तव्य हो कि उसले डिफेन्ड लिनुपर्छ। भनेपछि जगदीप धनखड को हो भनेदेखि एउटा संविधानको जिम्मेवार व्यक्ति हो, एउटा अन्य राज्यको गभर्नर हुनुहुन्छ। त्यति मात्रै नभएर जो केन्द्रमा शासित भाजपा सरकारको उहाँको नियुक्ति भएकोले भाजपा सरकारको एउटा के अरे एकजना जिम्मेवारी सदस्य पनि हो र राष्ट्रको पनि एउटा संविधानको जिम्मेवारी व्यक्ति हो। र अन्य ती संस्थाहरू जो जति पनि छन् उहाँले पनि जो मुद्दाहरू उठाउँदैछन्, यो मुद्दाले गर्दाखेरि छिमेकी राज्यलाई हामीले यस्तो खालको प्रहार गर्नु हुन्छ हुँदैन भने एउटा संस्था चलाउने मान्छेहरूमा त्यतिको सोच विचारको क्षमता हुनुपर्ने हो। र त्यस्तो हुँदाहुँदै सिक्किमलाई किन मुछिँदैछ? र यो कहीँ न कहीँ खिचडी त पाक्दैछ, नत्र भने गभर्नर जस्तो मान्छे किन हरकतमा आउँदैछ? या त त्यहाँ एउटा एक दुईवटा संस्था छन् जुन चाहिँ दार्जिलिङमा संस्थाहरू छन्, उहाँहरूलाई याद छ कि दार्जिलिङमा आजसम्म आवाज उठेको के को लागि उठेको थियो? गोर्खाल्यान्डको लागि आवाज उठेको थियो, गोर्खाल्यान्ड राज्यको निर्माणको लागि आवाज उठेको थियो, जसलाई सारा भारतको गोर्खा अथवा अन्तर्राष्ट्रिय लेभलमा पनि उहाँलाई सहानुभूति थियो भने सिक्किमको त हाम्रो पुरै सहानुभूति थिँदै थियो। त आज यत्रो 1300 मान्छेको ज्यान गयो, धन सम्पत्ति पुरा नाश भयो। त्यत्रो कुरा हुँदा कत्रो महारथीहरू जस्तो स्वर्गीय मदन तामाङ, स्वर्गीय सीके प्रधान जस्तो नेतृत्वहरू विलिन भएर गयो। कसको लागि? गोर्खाल्यान्डको नाममा भएको। आज ती मानिसहरूले त्यत्रो त्याग बलिदान हुँदाहुँदै तिनीहरूलाई क्षमा नमागेर अथवा उहाँहरूको त्याग बलिदानलाई अवहेलना गरेर सिक्किमसँग आएर यस्तो कुरा निकाल्नु एउटा दुर्भाग्यको कुरा पनि हो। र भाजपाको नेतृत्वमै रहेको नियुक्ति रहेको गभर्नर पनि यसमा हरकतमा आउनु हाम्रो लागि एउटा हामी एकदमै यसलाई चाहिँ गम्भीरतासँग सोच्छौँ। यो दुःखदायक छ। जुन गोर्खा राज्यपाललाई भेट्यो दार्जिलिङमा र उहाँले जुन मिडियामा बयान दिनुभएको छ कि उत्तर बङ्गाल राज्य गठन भयो भने विरोध हुने सम्भावनाहरू ज्यादा हुन्छ, तर सिक्किमसँग मर्ज गऱ्यो भने चाहिँ विरोधको सम्भावनै छैन, सिक्किमले विरोधै गर्दैन भन्ने खालको उहाँको बयान छ। यसमा चाहिँ के भन्नुहुन्छ?
उहाँले मैले पनि उहाँहरूको त्यो भिडियो हेर्दाखेरि उहाँले व्हाइट पेपर 1986 को ज्योति बसु शासनमा जुन चाहिँ दिएको व्हाइट पेपरको कुरा गर्नुहुँदैछ। अगर उहाँले उत्तर बङ्गाल हुँदाखेरि चाहिँ विरोध हुने अथवा सिक्किमसँग चाहिँ विलय गर्नु सक्यो दार्जिलिङ भने त्यो चाहिँ हुँदैन भने त्यो एकदमै सानो बच्चाहरूले गरेको कथा कहानी जस्तो फेरी टेल्सको कथाहरू जस्तो हो। एउटा बङ्गालबाट नछुटिकन त कसरी दार्जिलिङ अलग हुन्छ? बङ्गालबाट त छुट्टिनै पर्यो नि। बङ्गालबाट नछुटी चाहिँ कसरी चाहिँ चाहे सिक्किममै गाप्नु पर्दैन नि, बङ्गालबाट त छुट्टिनु पर्यो। कसले मान्छ? आफ्नो अधिकारमा भएको जमिनलाई स्वात दिनु त कोहीले पनि मान्दैन नि। आज काश्मीरलाई नै हेर्नुहोस्, काश्मीर आज शान्ति छैन नि, 2 वर्ष बितेर कहाँ शान्ति? किनभने कसैको भइरहेको अधीनमा भइरहेको चिजलाई कसैले खोसेर लग्यो जबरजस्ती पनि कसले मान्छ? कोहीले पनि मान्ने छैन। तर उहाँले यो कुरा गर्नु 1835 को जुन चाहिँ के अरे ग्रान्ट अफ दार्जिलिङको कुरा लिएर छुकपुट नामगेल जो 6औं नामगेल वंशका राजा थिए तिनले इस्ट इन्डिया कम्पनीलाई दिएको हो नि त। 1975 मा भारतको हामी अङ्ग भएको हौँ। त्यो भारतमा अङ्ग भएको राज्यले दिएको जमिन होइन दार्जिलिङ, अथवा भारत स्वतन्त्र 1947 मा भएको स्वतन्त्र भारतले पनि लगेको जमिन होइन। तत्कालीन राज शासनले इस्ट इन्डिया कम्पनीलाई दिएको। आज इस्ट इन्डिया कम्पनी पनि छैन, राज शासन पनि छैन। र त्यो ऐतिहासिक कुरा गरेर बङ्गालले उत्तर बङ्गाल छुटाउँदै दुखी हुन्छ यता लाउनु, त्यो केटाकेटीले गरेको कुरा जस्तो। त्यस्तो कुरा उहाँहरूले गर्नुहुन्छ भने उहाँले यो पनि भन्नुपर्छ 1815-1817 मा सुगौली ट्रिटी र तितलिया ट्रिटी भयो। त्यति बेला तितलियासम्मको के जमिन भारत सरकारले हामीलाई दिनु सक्छ? अथवा नरेन्द्र मोदी सरकारले हाम्रो जमिन छुम्बी भ्यालीसम्म हो, त्यो छुम्बी भ्यालीसम्मको जमिन हामीलाई दिनु सक्छ? अथवा तमर खोला या अरुण खोलासम्म नेपालको त्यो भागहरू पनि सिक्किमको के त्यो जमिन हामीलाई आज दिनु सक्छ? राष्ट्रिय काङ्ग्रेसले यो कुरा भन्नु सक्नु पर्यो नि। दार्जिलिङमा त हाम्रो जमिन थिएन नि, हाम्रो सिक्किमको जमिन त्यत्रो थियो भने हामीलाई फर्काइदिनु पर्यो। अगर त्यो फर्काउनु सक्छ अथवा हाम्रो जुन छोगेल शासनले दिएको कुरो त्यो कुरोलाई भारत सरकारले मान्छ भने छोगेललाई पनि राख्नु सक्नु पर्यो नि त। आज हाम्रो 13वां छोगेल नेपालको जङ्गलमा तपस्या गरेर बसिरहनु भएको छ। कहिले कहिले भुटानको जङ्गलमा आएर तपस्या गर्नुभएको छ। 40 वर्ष भयो सिक्किमदेखि उहाँ अलगै ठाउँमा गएर तपस्या गरिरहनुहुन्छ। आज हाम्रो 13वां छोगेल हुनुहुन्छ र 12वां छोगेल जो स्वर्गीय पाल्देन थेन्डुप नामगेल हुनुहुन्थ्यो, उहाँले पनि एक्सेसन इन्स्ट्रुमेन्ट अफ एक्सेसन जुन चाहिँ सिक्किमको एनेक्सेसन भयो भारतमा, त्यति बेला जबरजस्त गर्दा पनि मलाई मारेर लाग्नुहोस् तर म इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा सही गरिनँ। जबकि भारतको अन्य जति पनि प्रिन्सली स्टेट छन्, जस्तो 1948 मा जो काश्मीरलाई ल्याएर भारतमा गाभियो त्यति बेला पनि राजा हरि सिंहले त्यो इन्स्ट्रुमेन्ट एक्सेसनमा सिग्नेचर दिनुभएको छ, हस्ताक्षर दिनुभएको छ। तर सिक्किमको राजा स्वर्गीय पाल्देन थेन्डुप नामगेलले आजसम्म हस्ताक्षर दिएको छैन। त के भारत सरकारले हाम्रो सिक्किमको भूभाग दार्जिलिङमा फर्काउने हो भने हाम्रो राजा 13वां राज्यलाई के अरे हाम्रो चुक्लाखाङ प्यालेसमा ल्याएर उहाँलाई विधि विधानको साथमा भारत सरकारले छोगेल घोषणा गर्नु सक्नुहुन्छ भने हामी त्यो कुरा स्वीकार गर्न सक्छौँ। होइन भने इतिहासको कुरा लिएर सिक्किमको जनतालाई दुःख दिन पाउँदैन। सिक्किमलाई गलत तरिकाले भारतमा लगेको छ, हामी मान्छौँ र पनि हामी भारतलाई मान्छौँ। भारतको हाम्रो विरोध छैन। तपाईँले दिएको, तपाईँको संसदले दिएको हेर्नुहोस् 35वां संशोधनमा तपाईँले एसोसिएट स्टेट बनाउनु भयो। 35th एमेन्डमेन्ट गरेर तपाईँले एसोसिएट स्टेट बनाउनु भयो सिक्किमलाई। 36 एमेन्डमेन्ट गरेर आर्टिकल 371 एक्ट दिनुभयो जसको आधारमा तपाईँले फेरि स्टेट फुल्ली फ्लेजेड स्टेट बनाउनु भयो। र त्यो 371 एक्टले के भन्छ? सिक्किमको जनताले कहिले पनि 35th एमेन्डमेन्ट मागेको थिएन र पार्लियामेन्टमा हाम्रो भूमिका छैन सिक्किमको कोही पनि। र 36 एमेन्डमेन्ट गर्दा पनि भारतको संसद प्रणाली अन्तर्गत जति पनि संसद सदस्यहरू उहाँले समर्थन गरेर एउटा देशलाई हालेको, सिक्किमले समर्थन गरेको होइन। हाम्रो कुनै भूमिका छैन संसदमा। त 371 पनि तपाईँले दिएको भने आज त्यसलाई कुल्चेर तपाईँले सिक्किमको जनताको इच्छाको विरोधमा तपाईँ भारत सरकारले काम गर्छ भने त्यसमा सिक्किम पनि चुप लागेर बस्दैन। यो कुरो भारतले बुझ्नुपर्छ। हामी धेरै सहेको छौँ, सहन्छौँ, तर हददेखि पार भयो भने कुनै पनि मान्छे पनि मान्छेको जुनीमा आएको र मानवताको आधारमा हामी बोल्न सक्छौँ, हामी बोल्नेछौँ।